Namaste everyone, welcome back to another episode of Traveler Sherpa. So आज चाहिँ म यो DJI को OSMO Pocket 3 Creator Combo अनबक्स गर्न गइरहेको छु. सो यो चाहिँ नयाँ बक्स आएको छ. मैले रिसेन्टली DJI को स्टोरबाट नै किनेको. अनि त्यसपछि कति पर्यो यताउता डिटेल चाहिँ सबै म डिस्क्रिप्सनमा राखिदिन्छु. अब खोलेर हेरौँ है त. जे होस् म एक्साइटेड छु है, किनकि अब मैले रिभ्यूहरू हेर्दाखेरि चाहिँ अब यो कन्टेन्टहरू खिच्न प्लस ब्लगहरूको लागि चाहिँ अति नै पोर्टेबल हैन, अनि अलिकति युजर फ्रेन्डली पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले यो किनेको हो हैन. अनि मलाई लाग्छ कि अब मैले चाहिँ यो DJI को OSMO Pocket 3 बाट चाहिँ धेरै भिडियोहरू बनाउँछु प्लस तपाईहरुलाई शेयर गर्नेछु. अनि त्यही हो, अब म एक्साइटेड छु है, के रहेछ हेरौँ है त. यस्तो रहेछ पकेट चाहिँ. प्रोटेक्सनको लागि चाहिँ यस्तो रहेछ, हेर न यहाँ. प्रोटेक्सनको लागि, यो चाहिँ प्रोटेक्सनको लागि हो. अनि बक्स चाहिँ यता मुनि राखिदिएँ. अनि यस्तो छ है, देख्नुहुन्छ तपाईहरुले. अब म खोल्छु है त यो नि. अब प्याकेजिङ नै कस्तो दामी रहेछ है. प्रडक्टको प्याकेजिङ चाहिँ अलिक खतरा नै हुनुपर्छ युजुअली हैन. त्यो भयो भने चाहिँ अब प्रडक्टहरुको पनि राम्रो सेल हुन्छ. म चाहिँ एक्साइटेड छु है त गाइस यसको लागि. भित्र चाहिँ के रहेछ हेरौँ. सो मैले चाहिँ सिल खोलिसक्यो हैन. अब यो भित्र चाहिँ के रहेछ हेरौँ हैन. यो चाहिँ यो भइहाल्यो. वाउ, यो रहेछ. यो चाहिँ सबै यो DJI को स्टिकर रहेछ. यहाँ चाहिँ यो म्यानुअलहरू भइहाल्यो हैन. यो अहिले हेर्दिन. अनि अर्को चाहिँ यो DJI को के रहेछ, यो चाहिँ वारेन्टीहरू के रहेछ. यो चाहिँ स्क्यान गर्नुपर्ने रहेछ. यो के रे युजर गाइड भइहाल्यो. यो चाहिँ अब साइडमा राखिदिन्छु. नाइस यार प्याकेजिङ पनि. यो चाहिँ GoPro को बक्स जस्तो रहेछ हैन. अब यो भित्र कस्तो हुँदो रहेछ हेरौँ है त. वाउ, यो चाहिँ एक्स्ट्रा ब्याट्री रहेछ. ब्याट्री हो कि USB हो. एन्ड अर्को पनि रहेछ. यो के हो हैन, चेक गर्नुपर्छ एकचोटि. अनि क्रिएटर कम्बोको चाहिँ माइक हो क्या मेन राम्रो चाहिँ, मलाई राम्रो लागेको चाहिँ हैन. किनकि साउन्ड राम्रो हुनुपर्छ नि त. डाटा केबल रहेछ. यो चाहिँ माइकको के चिज रहेछ, कभर. अनि के रहेछ यो चाहिँ, यो पनि माइककै केही सामानहरू रहेछ. अनि यो चाहिँ ट्राइपड हो. ट्राइपड रहेछ मुनिको. अनि यहाँ चाहिँ मेरो मेन प्रडक्ट चाहिँ यहाँ छ. सो यो चाहिँ DJI को Pocket 3. अनि यसको मेन राम्रो चाहिँ यसको पोर्ट्रेट र हाम्रो इन्स्टाको लागि रिलको लागि पनि टक्क खोल्न मिल्छ. मैले यो टक्क गर्नुबित्तिकै आफै खोलिसक्यो. अनि यो चाहिँ अब अति दामी हुन्छ भन्ने मलाई विश्वास लागिरहेछ. अब म चाहिँ योबाट ब्लगहरू गर्छु, रिलहरू खिच्छु हैन. अनि अब यो भिडियोहरू चाहिँ म पछि कस्तो हुन्छ हैन म खिचेर देखाउने छु हैन. अनि मलाई यसको सबसे बेस्ट पार्ट भनेको चाहिँ माइक हो. किनकि साउन्डहरुमा चाहिँ अति राम्रो आउँछ हैन. अनि त्यसले गर्दाखेरि चाहिँ मेरो अझ भिडियो राम्रो हुन्छ भन्ने मलाई आश लागिरहेछ. सो त्यही हो गाइस, यति नै हो. हेरिदिनु भएकोमा चाहिँ थ्यांक यू. अनि अब यो भिडियो चाहिँ कस्तो हुन्छ म पछि अरु भिडियोहरुमा देखाउने प्रयास गर्नेछु. थ्यांक यू.